हामी आजबाट लगातार अर्थतन्त्रतिर हामी केन्द्रित हुनेछौँ। म डाक्टर चन्द्रमणि अधिकारीलाई अब हामीले कसरी जान्छौँ देशलाई, जस्तो आज हामीले 3 जना हस्तीहरूलाई बोलायौँ, ढिलराज खनाल, विश्वम्भर पाक्रेल र डाक्टर चन्द्रमणि अधिकारी। अब कसरी बचाउने, के गर्दा हामी महासङ्कटबाट बच्न सक्छौँ? 1 2 3 बुदाको रूपमा हाम्रो 2 जना अब यो ऋषिजीलाई, रिपोर्ट्स क्लबलाई, तपाईहरु सबैजनालाई धन्यवाद चाहिँ दिनुपर्छ भने यो आर्थिक कुरा त राजनीतिक दलहरूले त कुरै उठाउँदैन। खालि गठबन्धन के गर्ने, कसको उम्मेदवार कहाँ उठाउने, हैन, कसलाई लसार्ने, कसलाई पछार्ने, हेर्नु न है, यो ढङ्गले राष्ट्र बन्दैन। अहिले यो बेलामा यो सरोकारलाई विशेष महत्त्व दिएर तपाईँ हामीलाई बोलाउनु भयो, ऋषिजीले तपाईँहरू आउनुभयो, तपाईँहरू त गरे हुनुहुन्छ। तपाईँहरूलाई त म अचाकले धन्यवाद दिन्छु के। म चाहिँ नि ग्रेटफुल तपाईँ मिडिया, नेपालको मिडिया चाहिँ नेपाल मोडेल बजेट 2060 सालमा पहिलोचोटि मैले मोडेल बजेट ल्याउँदा त्यति बेलाका राजनीतिक दलका नेताहरूलाई आऊ मोडेल बजेट गरेर लागेको मैले आउनुहोस् बस्नुहोस् भन्दा नआएको। तपाईँहरूले राम्रो गरिदिनु, अर्को सालदेखि मोडेल बजेट कहिले ल्याउँछस् म विमोचन गर्छु भनेर पूर्व अर्थमन्त्रीहरू जान थाल्नुभयो। त्यस कारणले मिडियालाई मैले धन्यवाद दिनुपर्छ। अब आज चाहिँ जुन कुरा ऋषिजीले गर्नुभयो, अब यो हाम्रो 2 जना विद्वान अग्रजहरूले भनि पनि सक्नु भएको छ। मैले मेरो एप्रोचबाट चाहिँ फेरि त्यसलाई अब एउटा कुरा चाहिँ के छ भने तपाईहरु सबैलाई के लाग्ला भन्दा यो श्रीलङ्काको मात्रै कुरा गरिरहेको छ हामी। श्रीलङ्का मात्रै होइन, अहिले तपाईहरुले श्रीलङ्का धेरै प्रश्न दिनमा 5-7 जनाले त सोध्नुहुन्छ मलाई। अब श्रीलङ्का अहिले हेर्नुहोस् विश्वमा तपाईले हेर्नुहोस्, अस्ति युनाइटेड किङडम, हामी संयुक्त अधिराज्य भन्छौँ बेलायतको, त्यो बेलायतको अर्थमन्त्री एक्सचेकर ऋषि सुनकले स्प्रिङ स्टेटमेन्ट भन्छ, त्यहाँ चाहिँ नि पहिला बजेट स्टेटमेन्ट आउँछ, अनि त्यो बजेटमा रिभ्यू गर्दा हाम्रो अर्थ मन्त्रालयले रिभ्यू गरे जस्तो त्यो रिभ्यू भएर आउँछ स्टेटमेन्ट। अहिले स्प्रिङ स्टेटमेन्ट दिँदा के भन्यो, 13 लाख मान्छे गरिबको रेखामुनि गयो भनेर त बेलायतले भनिसक्यो, अब जान्छ भनेर। 8% भन्दा माथि मूल्य वृद्धि गइसक्यो। तल्लो तहको मान्छेहरूको खास गरी अरेको त्यो भएकोमा 25% लिभिङ कस्ट चाहिँ नि बढिसक्यो भनेर उनीहरू नै आत्तिसकेका छ। युरोपमै अब डिसिजन गर्न सकिरहेको छैन। अब स्याङ्सन र काउन्टर स्याङ्सन, अमेरिकाले स्याङ्सन गर्छ, अरूलाई स्याङ्सन गर भन्छ, रुसले काउन्टर स्याङ्सन गर्छ। ल ग्यास नले भन्छ, अनि त्यसो उहिले म त ग्यास बेच्छु दिन्छु, दिने भए रुबलमा लिन्छु भनेर मूल्य कन्ट्र्याक्ट एक्टमा साइन गरिदिइसक्यो। हेर्नुहोस् अब यसले के देखियो भन्दा यो ग्लोबल्ली असर परिसक्यो। यो 2008 को सङ्कटले कहाँ असर पारेको थियो भन्दा खास गरी युरोप र अमेरिकाका अर्थतन्त्रलाई असर पारेको थियो। तर अहिलेको अर्थतन्त्रले योले ग्लोबल सबैलाई तपाईँ हामीलाई भ्याइसक्यो, किनभने हामी अहिले त्यति बेला भन्दा यो जुन 12 वर्षको अवधिमा हामी पनि विश्व अर्थतन्त्रसित धेरै अत्यन्त अचाकले हुनुपर्ने भन्दा बढी निर्भर भयौँ। हामी अन्तर्निर्भर भयौँ होइन कि परनिर्भर हुँदै गयौँ। त्यसले पनि हामीलाई प्रभाव पार्या हुनाले र विश्वको अर्थतन्त्रमा अहिले तपाईले IMF को चिफकै कुरा मात्रै होइन, अरू कसैले पनि ठ्याक्कै भोलि यसो हुन्छ भनेर प्रेडिक्ट गर्न सक्ने, अनुमान गर्न सक्ने अवस्था छैन। त्यति अनिश्चितता आइसकेको हुनाले अब चाहिँ नि त्यसको प्रभाव विश्वमै पर्छ र त्यसको फ्रन्ट लाइनमा चाहिँ श्रीलङ्का देखिएको छ। अब यहाँ एउटा प्रश्न अर्को विश्वमै के आयो भन्दा अब अहिले तपाईले पाकिस्तानले के गर्यो भन्दा रसियाबाट तेल लिन्छु भन्यो, भारतले तेल लिन्छु, ग्यास लिनलाई सम्झौता गर्यो पाकिस्तानले। भारतले $35 प्रति ब्यारेलमा तेल दिन्छु भनेर चाहिँ रसियाले भारतले लिन राखेको छ, साउथ कोरियाले लिइराखेको छ। अब एउटा विश्वमा एउटा ध्रुवीकरण पनि अब सिर्जना हुँदैछ। हेर्नुहोस् यो हाम्रो लागि राम्रो पनि छ, नराम्रो पनि होला आफ्नो ठाउँमा। ध्रुवीकरण भनेको अब डलर भोलिको दिनमा डलरको भविष्य पनि के हुन्छ भनेर पनि भन्न नसकिने स्थिति छ। यो अवस्थामा हामी भएको हुनाले हामी पनि सचेत हुनुपर्ने अवस्था छ। यो सिलसिलामा मैले के भन्छु भने अब विश्वमा एउटा अर्को कुरा पनि के भयो भने ग्लोबलाइजेसन हामीले त भूमण्डलीकै वैश्वीकरण भनेर सुनिराखेका छौँ नि, होइन? वैश्वीकरण भूमण्डलीकरणले नै मात्रै हुँदो रहेछ, त्यो अवधारणा र त्यो सिद्धान्तले मात्रै काम गर्दो रहेछ।
अब फेरि अलिकति डिग्लोबलाइजेसनमा गएर संरक्षणवादी नीति लिएर उत्पादनमा जानुपर्ने अवस्था आयो कि भन्ने भयो। र नेपालको अर्थतन्त्रलाई अहिले मैले के अर्थतन्त्र भन्छु भने चक्लेट अर्थतन्त्र, ककटेल अर्थतन्त्र हो नेपालको अर्थतन्त्र। न तपाईँले खाँदा च्वाट्ट गुलियो पनि आइहाल्छ होइन, फ्रेस पनि जस्तो लाग्छ, तर त्यसबाट त काम त हुँदैन। तपाईँले चक्लेट खाएर जीवन घुम्छ र चल्छ र चल्दैन। ककटेल अर्थतन्त्र भनेको तपाईँहरू युवा हुनुहुन्छ, अलिकति पिउनेहरू पनि गर्नु होला होइन। अरू हाम्रो त्यो पङ्क्ति ठुलो छ, ककटेल भने तुरुन्त लागिहाल्ने होइन। हाम्रो अर्थतन्त्रमा तुरुन्त लाग्ने कुरामा ध्यान गयो, दीर्घकालमा गएर अर्थतन्त्रलाई जोनी खालको कुराहरूमा ध्यान गएन। भनेको हामी एकातिर खुला अर्थतन्त्र भन्छौँ, अर्कातिर व्यापारीहरूले कार्टेलिङ गर्छ होइन, व्यापारीहरूले कार्टेलिङ गर्छ, उद्योगी व्यवसायीहरूले पनि कार्टेलिङ, सरकारले पनि कतिपय अवस्थामा कार्टेलिङ गर्नलाई प्रोत्साहित गरिराखेको अवस्था छ, अनि ब्याङ्कहरूले पनि कार्टेलिङ गरिराखेको अवस्था छ। यसले गर्दा हामी चाहिँ ककटेल अर्थतन्त्र, हाम्रो अर्थतन्त्र न रम हो न चाहिँ नि हुस्की हो न बियर हो, ककटेल अर्थतन्त्र हामीले निर्माण गरे हुनाले हामीले अहिले ठिक ठाउँमा हिँड्न नसकेको। अब तपाईँलाई श्रीलङ्काको कुरा गर्दा हामीले श्रीलङ्कामै पुग्छौँ कि भन्ने चाहिँ प्रश्न धेरै आउँछ। त्यसलाई म के भन्छु भने श्रीलङ्काको हाम्रो अर्थतन्त्रको चरित्र फरक छ, हाम्रो कन्जम्सनको बिहेभियर पनि फरक छ। श्रीलङ्काले अघि धेरै कुरा आयो, यो 8-10 वर्ष अगाडि नैदेखि नै टुरिज्ममा 16%, 12 देखि 16% डिपेन्ड गर्छ श्रीलङ्का। हाम्रो नेपालको अझै 2% पनि छैन, 2% भन्दा कम। त्यसबाट आम्दानी आएको पनि 2% अरू बेलामा यो महामारी भाभन्दा अगाडि। अनि कृषिमा चाहिँ उसको 8% हो, हाम्रो चाहिँ 25-26% हो होइन। सेवा क्षेत्र चाहिँ हाम्रो र उसको झन्डै हाम्रो 57% जति 56-57 छ सेवा क्षेत्र, उसको 60% हो। भनेपछि अब 2-3वटा गल्ती उसले के गर्यो भन्दा मिसम्यानेजमेन्ट भयो क्या रिसोर्सको। एउटा ठाउँमा लगाउनु पर्ने स्रोत अर्को ठाउँमा लगाइदियो। अब कृषि क्षेत्रमा के गर्यो भन्दा 8% योगदान गरेर त्यसले उत्पादन गरेले त अर्थतन्त्र त चल्थ्यो, मान्छेले खाना त पाएका थिए नि त्यो ठाउँमा। तर के गर्ने भने हामी अर्ग्यानिक खेतीमा जान्छौँ भन्यो, त्यसको प्रभाव अध्ययन गरेन। अर्ग्यानिक खेती हामी चलाउन सकौँला कि नसकौँला भन्ने पनि हेरेन। अनि अर्ग्यानिक खेतीमा गइदियो र रासायनिक मलहरू प्रतिबन्ध लगाइदियो र उत्पादन स्वाटै घट्यो कृषिमा। हेर्नुहोस्, एउटा। अर्को कुरा के गर्यो भन्दा जब ऋण लिँदाखेरि चाहिँ दीर्घकाललाई हेरेन, अनि छोटो अवधिको ऋण लियो, बढी ब्याजको ऋण लियो, लिने क्रम बढेर गयो। 39% त उसको सभरेन बन्ड भन्छ नि, त्यहाँको सरकारले विदेशीसँग लिएको, त्यो त डलरमै तिर्नु पर्यो नि, त्यो छोटो अवधिको लियो। अनि त्यसरी तिर्नु पर्दाखेरि चाहिँ उनीहरू यी आदि कारणले। अर्को एउटा कुरा, त्यसो गर्दाखेरि पैसा कहाँ ल्याउने भन्दा जनतालाई पैसा दिन नसक्दा धमाधम चाहिँ नि करेन्सी छाप्न थाल्यो त्यहाँको सेन्ट्रल ब्याङ्कले। IMF भन्यो त्यसो नगर है भन्यो। अब मुद्रा धेरै छापेर जहाँ चाहिँ त्यसको लागि ब्याकिङ नराखिकन मुद्रा छापेर कहाँ सकिन्छ र? त्यो फेरि एब्जर्बिङ क्यापेसिटी हाम्रो जस्तो अर्थतन्त्र, श्रीलङ्काकै अर्थतन्त्र पनि अमेरिकाको, बेलायतको जस्तो, जापानको जस्तो, चिनको जस्तो एब्जर्बिङ क्यापेसिटी भएको अर्थतन्त्र होइन। त्यसकारणले पनि गर्दा त्यो अवस्थामा आयो। हामी चाहिँ त्यो वैदेशिक मुद्राको सन्दर्भमा विदेशी ऋण श्रीलङ्काको 2019सम्म पनि 45% पुगेको थियो GDP को। हामी चाहिँ अहिले 39-40, अहिले हाम्रो डाक्टर प्याकुरेलले पनि भन्नुभयो पुग्यौँ। यो 3 वर्षमा चाहिँ हाम्रो बढी बढेको छ। यो सङ्केत चाहिँ हाम्रो लागि त्यति राम्रो होइन। तर हाम्रो अहिलेसम्मको ऋण चाहिँ लामो समयमा तिर्नुपर्ने कम ब्याज दरको ऋण छ। त्यस कारणले गर्दाखेरि पनि हामी अनि एग्रिकल्चर सेक्टरमा हाम्रो अलिक प्रवर्धन गर्ने ठाउँ प्रशस्त छ। तपाईँलाई म एउटा भन्छु, सरकारले हाम्रो नेपालमा कतिवटा वडा छन् तपाईँहरूले भन्छ 6400 वडा जति छ। एउटा वडामा सरदर वर्षमा 20 जनालाई रोजगारी दिन सक्यो भने कति हुन्छ? 1,83,000-84,000लाई त रोजगारी दिन सकिन्छ नि। त्यस्ता खालका माइक्रो लेभलका प्लानहरू चाहिँ नि ल्याएको छैन कि त्यो त्यस्तो खालले सोच्नुपर्ने अवस्था चाहिँ छ। अब त्यस कारणले पनि अब म ठ्याक्कै अहिले चाहिँ नि
श्रीलङ्कामै हामी गइहाल्छौँ अथवा पाकिस्तानकै अवस्था पनि हुन्छौँ भन्ने चाहिँ हुँदैन। अर्को कुरा एउटा उठाउन अहिले चाहिँ धेरै हामीले उठाउने धेरै चर्चा नगर्नुपर्ने विषय भनेको के हो भने मुद्राको अवमूल्यन गर्ने हो कि भन्ने कुरा नै आछ। यो सङ्कटको बेलामा मुद्राको अवमूल्यन गर्नु हुँदैन। अहिले यतापट्टि बोल्नै हुँदैन। तपाईँले भारतसित स्थिर मुद्रा दर छ, हाम्रो उत्पादन बेसरी बारे जाएर निर्यातमुखी अर्थतन्त्र भएको भए त गर्नु पर्थ्यो। तर अहिले के अरे पाकिस्तानको रुपियाँको दर पनि कति 185 जति पुगिसक्यो डलरसित। त्यहाँको त कुरै भएन, श्रीलङ्काको त हाम्रो पनि स्वाट छोडिदियो भने कति होला 230 जति होला। तर हाम्रो इन्डियन भारतीय अर्थतन्त्रको सेटेलाइट इकोनोमी हो। कसैले होइन हाम्रो अर्थतन्त्रलाई सेटेलाइट इकोनोमी हो भनेर भन्न पाइन्छ भनेर हुँदैन। यथार्थ चाहिँ त्यही हो। 12 वर्ष अगाडि मैले भनेको छु सेटेलाइट इकोनोमी भएको हुनाले हामीलाई चाहिँ नि भारतीय अर्थतन्त्रभित्रका असल कुराहरूलाई र अहिले हामीले चर्चा गरे जस्तो अलिकति त्यो ब्यारियर्सहरू कम गरेर यहाँको उत्पादन पनि बाहिर पठाउने र त्यहाँको उत्पादनले यहाँ हाम्रा उत्पादनलाई विस्थापित गरेको ठाउँमा त्यो विस्थापनलाई पनि न्यूनीकरण गर्ने हो भने चाहिँ नि हामी त्यो अवस्थामा पुग्नुपर्ने अवस्था चाँडो आइहाल्दैन। तर हामी निच मारेर बस्यौँ, यो त यतातर्फ ख्यालै गरेनौँ, यतैतर्फ चर्चा नै गरेनौँ, उपयुक्त खालका मेजर्सहरू लिएनौँ भने चाहिँ के हुन्छ भने हामी आज नपुगे नि 5 महिना 6 महिना पछि 7 महिना पछि त्यो अवस्था छ। मान्छेमा अहिले डर त्रास पनि छ। यो श्रीलङ्काको केसले गर्दा तपाईँहरूकै मनमा पनि हिजो अस्ति पेट्रोल लाइनमा किन भयो भन्दा मैले धेरैलाई के भने नजानुहोस् न, पर्सि त पाइहाल्नुहुन्छ। यो ढुवानीकर्ताहरूले यो चाहिँ डिलरहरूले कमिसनको लागि यो हडतालसँग किन पाउनुहुन्छ, नजानुहोस् भने मैले है। तर के भने ओहो श्रीलङ्कै पो हुने हो त भनेर डर लाग्यो। मान्छेको मानसिकता त्यो छ। त्यस कारण त्यो मानसिकताबाट पनि मान्छेलाई बाहिर निकाल्नुपर्छ राज्यले। अब अहिले दुईवटा कुरा प्रमुख कुरा चाहिँ 3टा कुरा छन् होइन। एउटा कुरा भनेको चाहिँ वैदेशिक मुद्रा हामीसित कम भाउँदै गएको हुनाले र त्यो घट्ने दर चाँडो गएको हुनाले हामीले त्यसलाई कसरी जोगाउने, घट्ने दरलाई कसरी कम गर्ने भन्ने एउटा त्यो। दोस्रो देशभित्रै चाहिँ नि स्रोतको कमी भयो। अनि स्रोतको कमी भएको हुनाले वैदेशिक मुद्रा पनि कम आएको, पर्यटन आम्दानी कम भएको, विप्रेषण घटेर आएको, वैदेशिक लगानी नआएको, वैदेशिक सहायता आउन नसकेको प्रतिबद्धता अनुसार चाहिँ हाम्रो वैदेशिक मुद्राको सञ्चिति कम भयो। त्यसै कारणले गर्दा के भयो भने हामी कहाँ तरलताको सङ्कट भयो। तरलताको 3टा कार्ड हो तरलताको सङ्कट अहिले 3टा। एउटा भनेको सरकारले राजस्व चाहिँ झन्डै लक्षित लेभलमा उठाइरहेछ, किनभने आयातमुखी र उपभोगमुखी राजस्व चाहिँ 60% उठायो यो महिनामा हेर्ने हो भने। खर्च कति गर्यो 53% गर्यो। चाहिँ पुँजीगत खर्च कति गर्यो 22%, 23%, 23-24 हिजो अस्तिसम्म हेऱ्यो भने गर्यो। यसले के देख्यो भने 3 खर्ब जति सरकारको ढुकुटीमा गयो। त्यो त वाणिज्य ब्याङ्कसित छैन त्यो पैसा। एक त्यो। दोस्रो चाहिँ कुरा के छ भन्दाखेरि दोस्रो चाहिँ अब वैदेशिक नै नभइसकेपछि त वैदेशिक मुद्रा नै नआएपछि वैदेशिक मुद्रा प्रशस्त यहाँ आएको भए के हुन्थ्यो, त्यो पैसा राखेर फेरि नोट छाप्न सकिन्छ नि। अनि त्यो पैसा कमर्सियल ब्याङ्कले राष्ट्र ब्याङ्कमा दिन्छ, राष्ट्र ब्याङ्कले अनि फेरि पैसा दिइहाल्थ्यो, अनि फेरि बजारमा जान्थ्यो। तेस्रो कुरा चाहिँ एउटा अलिकति काहीँ न काहीँ त्यो पनि छ, धेरै कुरा उठ्या चाहिँ छैन, त्यो भनेको निर्वाचन आएको छ। अनि यो गभर्नेन्सको कुरा र ट्रान्सप्यारेन्टको कुरा ब्याङ्किङ क्षेत्रमा अलिक बढी टाइट हुँदै गयो। अनि मान्छेले अलिकति पैसा होल्ड गरेको छ। कसले होल्ड गरेको छ भन्दा ठुला यो 2 नम्बरमा काम गर्ने उद्योगी व्यापारीहरू र व्यापारी र यो पोलिटिसियनको बिचमा चलखेल गर्ने बिचौलियाहरूले नगद होल्ड गरेको छ। अहिले यो निर्वाचनमा यसलाई लगानी गर्नुपर्छ भनेर होल्ड गरेको छ। त्यो पैसा पनि काहीँ न काहीँ चाहिँ छ, कति छ भनेर ठ्याक्कै भन्न चाहिँ अध्ययन छैन। यो 3टा कारणले अहिले चाहिँ हाम्रा तरलताको सङ्कट। अब यो 3टा कारणलाई चाहिँ के भने पहिलो त तपाईँले सरकारी खर्च बढाउन साथ त्यो कुरा आउँछ, खर्च बढाउन सक्यो भने। दोस्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अहिले 3-4वटा कुरा गर्यो वैदेशिक मुद्रा बाहिर नजाओस् भनेर। एउटा चाहिँ खरिदमा मार्जिन जुन छ एलसी खोल्दाखेरिको मार्जिनलाई 100% बढाइदियो केही वस्तुमा होइन, 47-48वटा वस्तुमा। यो हार्मोनाइज कोडभित्र त्यहाँ त हजारौँ वस्तु छन्, तर त्यो शीर्षकभित्र। दोस्रो काम के गर्यो भन्दा विदेश जानेलाई डलरको चाहिँ सीमा घटाइदियो। अर्को नगद लिँदा 7,50,000 भन्दा बढी चाहिँ नगद भुक्तानी हुँदैन। हिजो 10 लाख थियो,
त्यो गर्यो। अहिले चाहिँ गाडी किन्दाखेरि चाहिँ नकिन है भनेर हिजो नै भन्यो भनेर आयो। यो चाहिँ राष्ट्र ब्याङ्कको के हो भन्दा नियन्त्रणात्मक उपाय हो, यसको नियन्त्रणात्मक क्या। यसले अर्थतन्त्रलाई त स्वाभाविक खुम्च्याउँछ। अब राष्ट्र ब्याङ्कले चाँडै त्यस्ता कुराहरू बुद्धि पुर्याउनु पर्थ्यो र नजानिदो किसिमले स्लोली काम गर्नु पर्थ्यो। झट्का झट्का हानेर गर्न थाल्यो। यसले साइकोलोजी मान्छेको मनोविज्ञान त्यो पर्यो। अब यो चाहिँ मात्रैले पुग्दैन, सरकारले के गर्नुपर्छ अब, यो अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र चाहिँ नि अन्य मन्त्रालयहरू मिलेर केन्द्रीय सरकार त्यो मौद्रिक नीतिबाट चाहिँ नकारात्मक कुरा भयो। यसलाई के गर्नु पर्यो, आर्थिक नीति र वित्तीय नीतिबाट हस्तक्षेप गर्ने भने चाहिँ उदाहरणको लागि म भन्छु, वैदेशिक मुद्रा भित्र्याउनलाई विप्रेषण सबभन्दा राम्रो स्रोत हो हाम्रो हो। विप्रेषण चाहिँ धेरै जसो चाहिँ कहाँबाट आयो भन्दा विप्रेषण चाहिँ नि यो वैदेशिक रोजगारमा गएका खाडी देश आदिबाट त्यो आउने क्रम किन घट्यो भन्दा त्यो पत्ता लगाउनु पर्यो। कुन ठाउँबाट कति आउनुपर्ने हो, वास्तवमा कति मान्छे नेटमा त्यहाँ छन् ती देशमा, उनीहरूको औसत आम्दानी कति हो, कति त्यहाँ आफूले खर्च गर्छन् र कति चाहिँ वास्तवमा त्यो चाहिँ आउनुपर्ने हो। आएको भए किन आएन त, नआएको भए भनेर अब क्रिप्टो करेन्सीमा खर्च भएको छ कि हुन्डीमा गएको छ भने हुन्डीमा जाँदाखेरि अहिले बजारमा 125 रुपियाँसम्म बिक्री भएको छ डलर भन्ने आएको छ। भनेपछि 125 को ठाउँमा 125 अथवा 126 सरकारले नै ब्याङ्क मार्फत दियो भने त त्यो यता आउन थाल्छ नि त माधव, होइन? वैदेशिक मुद्रा लगानी किन आएन भन्दाखेरि त्यसका अवरोधहरू खोज्यो भने वैदेशिक लगानी अलिकति बढाउन सकिएला, पर्यटकहरू अलिकति बढाउनलाई चाहिँ विश्वमै अलिकति सङ्कट आइसक्यो, पेन्डामिक जस्तो धेरै नबढ्ला तर अलिकति बढ्ला। त्यसकारणले त्यो सकारात्मक तरिका भने चाहिँ वैदेशिक मुद्राको स्टक बढाउने, खाने पानी ट्याङ्कीमा पानी तल जान मात्रै धारा बन्द गर्ने मात्रै होइन कि पानी आउने स्रोत पनि आउने ठाउँ पनि बढाउनु पर्यो। अब त्यो गर्ने सिलसिलामा अब यो ब्याङ्क र वित्त संस्थाले अघि हाम्रो प्याकुरेल डाक्टर साहबले अलिकति सङ्केत गर्नुभएको थियो, तपाईँले लगानी एग्रेसिभली गरे अनि 40% लगानी उत्पादनशील क्षेत्रमा नि गएको छ, तर त्यसको प्रतिबिम्ब, त्यसको नतिजा किन निस्केन त तपाईँको उसमा? त्यसको नतिजा ग्रोथमा किन आइरहेको छैन, रोजगारीमा किन देखिरहेको छैन, निर्माणमा किन देखिरहेको छैन, उत्पादनमा किन देखिरहेको छैन भन्ने कुरा चाहिँ खोज्नु पर्यो। यो कुराहरू हामीले समयमा खोज्न सक्यौँ र अलिकति मिहिन ढङ्गले गाउँमा ठाउँमा प्रविधि नयाँ दिने। तपाईँलाई मैले भनौँ केरा हुन्छ नि, केरा मान्छेले खान्छ, केरा हामीले थुप्रै 70% केरा बाहिरबाट ल्याउँछौँ। केरा चाहिँ नि खेती गऱ्यो भने के हुन्छ, त्यो 70% आउने पनि रोकिन्छ। केराको त्यो थाम हुन्छ नि, हामी केरा काटिसकेको हुन्छ, त्यसबाट कपडा बन्छ नि। अरे त्यो केरा उत्पादन हुने ठाउँमा त्यो एउटा मेसिन किन नदिने? भ्यू टावर बनाउनु भन्दा त त्यो ठाउँको युवाहरूलाई त्यस्ता मेसिन दियो भने के हुन्छ? ढुङ्गा कटिङ गर्ने मेसिन दिएर तपाईँले अहिले बिमहरूमा बन्ने भन्दा ढुङ्गाबाट चाहिँ घरहरू बनाउने, बाँसको ब्याम्बो चाहिँ को फर्स्ट क्लास चाहिँ नि त्यो के भन्छ प्लाइवुड बन्छ। काठहरू खेर गइरहेछन्, औ काठहरू होइन। त्यस्तो किसिमको इन्टरभेन्सन अलिकति आँटका साथ पोलिटिसियनहरूले सुरु गर्यो भने चाहिँ तपाईँको के हुन्छ भन्दा यो अहिलेको उसबाट हामी अलिकति सजिलै ठिक छ, ग्रोथलाई हामीले ग्रिन ग्रोथमै ल्याउन नसकौँला, तर अहिले हामी अप्ठ्यारो के छ भन्दा हामी तपाईँको चाहिँ नि बत्ती बलिरहेछ, अहिलेसम्म त पहेँलो बत्ती छ, पहेँलो बत्ती बलिसकेपछि के आउँछ, या त हरियो आउनुपर्छ कि त रातो आउनुपर्छ। हामी हरियोपट्टि छैनौँ, रातो आउनेमा छ। रातो भने चाहिँ रेड जोन, खतराको जोन हो। त्यो खतराको जोनपट्टि चाहिँ अभिमुख भएको छौँ। त्यस कारण हामीले यु टर्न गर्न नसकौँला, तर हामी कहीँ ग्रे एरियामा आउन सक्ने अवस्था चाहिँ छ। त्यस कारणले मैले के भन्छु भन्दा सरकारलाई पनि र हामी सबैलाई, आम परिवारलाई पनि अहिले आत्तिन भनेर एकदमै आत्तिनु पर्ने छैन, तर सचेत चाहिँ हुनुपर्छ। आफ्नो खर्चलाई पनि अलिक मितव्ययी बनाउनु पर्छ, नचाहिए ठाउँमा खर्च नगर्ने र भोलि सङ्कट आउन सक्छ है, सम्भावना चाहिँ छ भनेर अलिक सचेत भएर बस्नुपर्ने बेला छ। त्यस कारणले मैले मोटामोटी चाहिँ नि तपाईँहरूलाई मनमा लागेका कुराहरू मैले भने होला जस्तो लाग्छ। मैले के भने, विश्व अर्थतन्त्रमा अनिश्चितता बढेको छ, प्रेडिक्टेबिलिटी छैन। श्रीलङ्का मात्र होइन, विश्वमै
यो खाद्य सङ्कट, ऊर्जा सङ्कट आएको अवस्था छ होइन र के अरे ओल्ड पोलिटिक्स चाहिँ नि ध्रुवीकरण हुँदै गएको छ। युद्ध त हिजो सिरियामा पनि भएको थियो, यमनमा पनि भएको थियो, अफगानिस्तानमा पनि भएको थियो, तर त्यसले असर हामीलाई पारेन। युक्रेनले मात्रै किन पार्यो भन्दा त यो शक्ति राष्ट्रहरूको हो नि, युक्रेनको युद्ध होइन नि यो त, अमेरिका र रुसको चाहिँ नि दुईटा ध्रुवको हो। त्यस कारणले यस्तो कुराहरूले विश्व अर्थतन्त्रलाई चाँडै प्रभाव पार्छ। जवाब पार्ने हुनाले अहिले प्रेडिक्ट अर्को चाहिँ ग्लोबलाइजेसनलाई रिथिङ्क गर्ने बेला भएको छ। अर्को डलरको भविष्य अनिश्चित छ। तर श्रीलङ्का जस्तै बन्छौँ कि भन्ने सन्दर्भमा मैले स्पष्ट भन्छु तपाईँहरूलाई, श्रीलङ्का अहिलेकै अवस्थामा हामीले नेग्लेक्ट गरेर गयौँ भने श्रीलङ्का जस्तो बन्न नि सक्छौँ। 2-4 महिना 5-7 महिना लाग्न सक्ला। तर हामीले हाम्रो अर्थचरित्रलाई, अर्थतन्त्रको चरित्रलाई अहिले मिहिन ढङ्गले हेरेर सतर्कता अपनायौँ भने त्यहाँ हामी पुग्दैनौँ। अलि दुःख त पाउला, तर त्यो अवस्थामा पाउने अवस्था छैन। त्यसको लागि चाहिँ खास गरी उत्पादनशील क्षेत्र एग्रिकल्चर सेक्टरमा लगानी बढाउनु पर्यो। त्यसो भए भात खान त पाउँछ नि मान्छेले, कुदेर अर्को देशमा जान्छु त भन्ने अवस्था छैन नि। त्यस कारणले त्यो ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। ल हजुर, ल क्वेसन हजुर। जस्तो अहिले जसरी तत्काल लेटेस्ट आयातको घाटा जुन नेपालले आयातको घाटा छ, त्योभन्दा ठुलो परिणाममा कालो बजारी र राजनीतिक बिचौलियाहरूले होल्ड गरेको पुँजी छ भन्ने नेपाली जनताको आशंका छ होइन। अब त्यो आयातभन्दा ठुलो घोटाला चाहिँ त्यहाँनिर भूमिगत गरियो पैसा भन्ने आम आशंका अहिले पब्लिकको छ। त्यो कति वास्तविक हो त्यो अर्कै कुरा भयो। तर यसलाई यसबाट मुक्ति पाउनका निम्ति चाहिँ त्यो नोट नै कोल्याप्स गरिदिनुपर्छ। त्यो समाधानबाट यसलाई नियन्त्रण गर्न सकिन्छ भनेर नोट जो होल्ड गरिएको पुँजी छ त्यसलाई नै कोल्याप्स गर्ने पोलिसी बनाउनु पर्छ भन्ने पनि एउटा चर्चा बजारमा उठ्ने गरेको छ। यो कस्तो खालको विज्ञान हो अर्थतन्त्रका हिसाबले? यसरी नियन्त्रण हुन सक्छ? होइन, अब यसो हेर्नुहोस्,